त्यस्ता पैसाका बिटोहरूलाई धेरै अगाडि लात हानेर निस्किएको शिरमा कफन बाँधेर निस्किएको छोरो हुँ। खबरदार, कसैले बदनाम गर्नका लागि प्रतिनिधिको गालामा कालो मुसो तल्न तयार भएको विप्लवको कार्यकर्ता ठिक छ, त्यो कुरा भन्न सकिन्छ। त्यति मात्रै होइन, कोसी बेच्ने, गण्डकी बेच्ने, लाउडा धमिजा महाकाली, तपाईँको चाहिँ एमसिसी जस्तो राष्ट्रघाती सन्धि गर्ने अहिलेका संसदवादीहरूभन्दा यो मुलुकको परिवर्तनका निम्ति एकचोटि पऱ्यो भने बन्दुक बोक्न तयार हुनुपर्छ भन्ने हामी ठिक हौँ, विप्लवहरू ठिक हौँ, यो कुरा यो मञ्चमा भन्न सकिन्छ। त्यति मात्रै होइन, तपाईँलाई थाहा छ नेपालमा 72 अर्ब एनसिएलले घोटाला गर्यो, 55 अर्ब अमेरिकाको पैसामा राल चुहाइरहे यहाँका संसदवादीहरूले, एमाले राल चुहायो, कङ्ग्रेसले राल चुहाए, माओवादीहरूले त्यही पैसाले तपाईँको एनसिएलले तपाईँले तिर्नुपर्ने पैसाले चुनाव लडे, यिनीहरूले राल चुहाए। तर हामीले के भन्यौँ भन्दा यो राष्ट्रघात हो, अमेरिकाको 55 अर्ब ठुलो होइन, नेपालको एनसिएलबाट 72 अर्ब उठाउँ त्यसले नेपालको विकास हुन्छ हामीले भन्यौँ। र हामीले के भन्यौँ भने यी संसदवादीहरू जसले एनसिएलबाट पैसा लिएर चुनाव लडिरहेका थिए, हामी यो मञ्चमा उभिएर भन्न चाहन्छौँ, हेर्नुहोस् एनसिएलको चुत्थो बजेटमा थोरै पैसामा राल चुहाउने अहिलेका संसदवादीहरूभन्दा एनसिएलको छातीमा बम पड्काउने हामी ठिक हौँ, हाम्रो पार्टीका नेताहरू ठिक हुन्, यो कुरा यहाँ भन्न सकिन्छ। हामी त्यस्तै होइनौँ, त्यही होइनौँ। तर आज मान्छेलाई अविश्वास छ, किनभने आजको सम्मको राजनीतिले मान्छेलाई त्यही पारेको छ, मान्छे यो अविश्वासबाट मुक्त हुन खोजिरहेको छ तर मुक्त हुन सकिरहेको छैन। हाम्रो पार्टीले के भनेको छ भने हामी मुक्त गर्छौँ, त्यसको दायित्व र जिम्मेवारी हामी उठाउँछौँ, त्यसमा तपाईँहरूको साथ हामीलाई चाहिन्छ। हेर्नुहोस् मुलुक परिवर्तनको यात्रामा हामी जुनसुकै जोखिम मोल्न तयार छौँ, कमरेड विप्लवको नेतृत्वमा हामी योभन्दा ठुलो क्रान्तिलाई सशक्त ढङ्गले अगाडि बढाउन चाहन्छौँ। यहाँहरूको साथ, यहाँहरूको माया हामीलाई चाहिएको छ, यो कुरा हामी यहाँ जोगबुढामा सुनाउनका निम्ति तपाईँहरूको बिचमा आएका छौँ। र कलाकार साथीहरूले गीतमा त्यही भन्नुभयो, यिनीहरूले सिंहदरबारको अधिकार गाउँ गाउँ दिन्छु भन्थे, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँ ल्याएर व्यतिथि ल्याएर यस्तो डामाडोल बनाइदिएकी हरेक क्षेत्र भ्रष्टाचारयुक्त, हरेक क्षेत्र विकृतियुक्त, हरेक क्षेत्रमा तपाईँको के हो त भन्दा ठुला बडाको दादागिरी अहिले नेपालमा चलिरहेको छ। यसकारण यो व्यतिथि र दादागिरी तोड्न तपाईँहरू हामी सबैजना उठ्नुपर्छ, जुट्नुपर्छ। कलाकार साथीहरूले त्यही भावना व्यक्त गरेर जानुभयो, यो घामले गर्दाखेरि अलिकति तपाईँहरू हामीलाई समस्या भइरहेछ, म मञ्च यतातिर फर्काउने सोचिरहेको छु। मलेसियामा एक नेपाली मेन पावर व्यवसायीको शङ्कास्पद मृत्यु भएको छ, शान्तिनगर काठमाडौँमा रहेको मार्बलस इम्पोर्टमेन्टका सञ्चालक 46 वर्षीय रेन्जी राईको शङ्कास्पद मृत्यु भएको हो। 4 दिन अगाडि मात्रै नेपालबाट मलेसिया निलाई भन्ने ठाउँमा गएका थिए। मलेसियामा शौचालयमा डोरीले पासो लगाएको अवस्थामा उनको शव फेला परेको छ, तर खुट्टा भुइँमै छ भने डोरी समेत कमजोर क्लिपमा अड्काइएको छ। उनको कम्पनी मार्फत 64 जना नेपाली कामदार मलेसिया गएका थिए। मलेसियाको स्टार डोमिन रिसर्ट अन्तर्गतको गेन्ड्रिन हाइलट भन्ने क्लिनर कम्पनीमा काम गर्दै आएका थिए। 2 महिना अगाडि मलेसियामा पुगेका उनीहरूले आफू समस्यामा परेको भन्दै राईलाई फोन गरेपछि उनी यहाँ गएको बताइएको छ। राईलाई मलेसियामा डिमान्ड दिने ज्ञानेन्द्र हुसेलले आफै आएर समस्या समाधान गर्ने भनेका थिए, आफै नआए श्रमिकहरूलाई नेपाल फिर्ता पठाइदिने धम्की दिएका थिए। त्यसपछि राई 4 दिन अगाडि मात्रै मलेसिया पुगेका थिए। मलेसिया पुगेर तिनै श्रमिकहरूको क्याम्पमा बस्दै आएका थिए। बिहिबार राति 8 बजेतिर मात्र श्रीमती इन्द्र सुब्बा राईसँग फोनमा कुरा भएको थियो। कुरा गर्ने क्रममा इन्द्र सुब्बाले होटलमा बस्न आग्रह गरेकी थिइन्, तर उनले यतै केटाहरूसँग राम्रो छ भनेर यतै बसेका थिए, तर राति उनी शौचालयमा डोरीले झुन्डिएको अवस्थामा फेला परेका हुन्। राईको परिवारले भने उनको आत्महत्या गरेको नभई मारेर आत्महत्या जस्तो देखाउन खोजेको बताएका छन्। ज्ञानेन्द्र हुसीले मलेसियामा बसेर नेपाली मेन पावर व्यवसायलाई कामदारको डिमान्ड दिँदै आएका थिए। त्यस्तै दर्शकबिन, अर्घाहचीमा लगातार 4 पटक निर्वाचन बाजी मारेका टोपबहादुर रायमाझीका बाबु छोरा नै मुछिएका छन्। अमेरिका लैजाने पौलमा नेपालीलाई भुटानी सरथीको नक्कली परिचय पत्र बनाई दिएर 10-15 लाखसम्म असुली गर्ने गिरोहलाई आर्थिक लेनदेनमा राजनीतिक संरक्षण र सहयोग गरेको आरोप रायमाझीलाई लागेको छ।
आजको कान्तिपुरमा उल्लेखित समाचारमा अनुसार तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत रहेको गिरोहलाई हाल एमाले सचिव रहेका टोपबहादुर रायमाझीले सहयोग गरेको पुष्टि भएको छ। गिरोहका सदस्यले रायमाझीका छोराका नाममा काटेको 1.5 करोड चेक पनि प्रहरीले बरामद गरेको छ। धेरै जस्तो भुटानी शरणार्थीलाई तेर्सो देशमा पुनर्वास गरिए पनि केही शरणार्थी अझै अलपत्र रहेका छन्। छुटेका शरणार्थीको समस्या स्थायी रूपमा समाधान गर्न केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 29 असार 2076 कार्यदल गठन गरेको थियो। गिरेका तत्कालीन महासचिव बालकृष्ण पन्थीको संयोजकत्वमा गठित कार्यालयले काम गरिरहेकै बखत राजनीतिक संरक्षण प्राप्त गरिरहेकाले नक्कली शरणार्थीको सूची सङ्कलन गरेको पुष्टि भएको छ। रायमाझीले अर्घाहाँसीका युवाहरूलाई पनि ठगी गरेको समाचारमा खुल्न आएको छ। अर्घाखाँचीमा 2064 निर्वाचन लगातार बाजी मारेका टोपबहादुरको विषयमा यो समाचार बाहिरिएसँगै अब उनको राजनीतिक गरिमा खत्तम भएको विश्लेषण गर्न लागिएको छ। जिल्लाका सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आज दिनभर जस्तो टोपबहादुरको व्यङ्ग्यमा उत्रिरहेका छन् भने कतिले त टोपबहादुर रायमाझीको बचाउमा कान्तिपुरलाई गोजी मिडियाको आरोप पनि लगाएका छन्। बयानका क्रममा रायमाझीको अपुष्ट भनाई र उनका छोराका नाममा काटिएको करोडौँको चेक बाहिरिएसँगै अब उनको तीव्र आलोचना सुरु भएको छ। त्यस्तै दर्शबिन कक्षेणीका निर्माण व्यवसायी खगेन्द्र बुढा मगरलाई प्रहरीले पक्राउ गरेको छ। ब्याङ्किङ कसुरको केसमा प्रहरीले बुढा मगरलाई शुक्रबार अपराह भक्तपुरबाट नियन्त्रणमा लिएको हो। बुद्धमाया श्रेष्ठ, तारामैया गुरुङ, हरिप्रसाद कोइराला र सुनिल कुमार उपाध्याय बुढा मगर विरुद्ध जाहेरी दिएका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता डिएसपी निरञ्जत भट्टका अनुसार बुढा मगर विरुद्ध करिब 2 करोडको चेक बााउन्स मुद्दामा पक्राउ पुजी जारी भएपछि नियन्त्रणमा लिएको हो। बुढा मगरले दिएका विभिन्न मितिका चेकहरू बााउन्स भएको थियो। पक्राउ परेपछि बुढा मगरले विभिन्न शक्ति केन्द्र मार्फत प्रहरीलाई रिहा हुन दबाब दिएका छन्। रोल्पाको गाम निवासी बुढा मगर राजनैतिक शक्ति केन्द्रसँग निकट छन्। उनी श्री जयन्ती निर्माण सेवा कम्पनीका सञ्चालक हुन्। त्यस्तै दर्शबिन गृह मन्त्रालयको राष्ट्रिय पञ्जीकरण विभागले वडा तहसम्म लागू हुने गरी बुधबार एउटा परिपत्र जारी गर्यो। सो परिपत्रमा 3 वटा कुरा भनिएको छ। पहिलो, विवाह अघि जन्म भएको तर पितृत्वको ठेगाना नभएको बच्चा भएको एकल महिलाले विवाह गरी बच्चा सहित पतिको ठेगानामा सँगै बसेको भए उक्त बच्चाको मावलीकै थर राखी आमाको हालको ठेगानामा जन्म दर्ता गरिदिने। दोस्रो, विवाह अघि जन्म भएको तर पितृको ठेगाना नभएको बच्चा भएको एकल महिलाले विवाह गरी पतिसँगै बसेको तर उक्त बच्चा माओलीमै बसेको भए माओलीकै थर कायम गरी माओलीकै ठेगानामा आमालाई सूचक राखी जन्म दर्ता गरिदिने। तेर्सो, प्रकरण नम्बर 1 र 2 अनुसार जन्म दर्ता भइसकेपछि बाबुको ठेगाना पत्ता लागेको अवस्थामा उक्त जन्मदर्ता नियम अनुसार रद्द गरी बाबुको ठेगानाबाट नयाँ जन्मदर्ता दर्ता गरिदिने। यो परिपत्रले बच्चा जन्मिँदाको बखतको आमाको थर लेख्ने भन्नुको सट्टा माओलीको थर लेख्ने भन्छ। यो प्रसङ्गमा माओलीको थर भन्नु र आमाको थर भन्नु यहाँ एउटै कुरा हो, तर गृहले परिपत्रमा आमाको थर भनेर लेखेको छैन, माओलीको थर भनेर लेखेको छ। जबकि गृह मन्त्रालयको परिचय पत्रमा उल्लेख गरिएका माथिका 3 वटै अवस्थामा बच्चा जन्मिएको बखत आमाको थर जे थियो त्यही लेख्ने भनियो भने सबै विषयको सम्बोधन हुन्छ। यो परिपत्रमा आमा शब्दको ठाउँमा दुरासापूर्वक माओली लेखिएको बच्चाको जीवनमा आमाको पहिचान र अस्तित्व नै इन्कार गरिएको भन्दै चर्को विरोध भइरहेको छ। यस्तो दुराशायपूर्ण र समस्याग्रस्त परिपत्र गृह मन्त्रालय अन्तर्गतको विभागले कसरी जारी गर्यो? विभागका निर्देशक नवराज
जैसीलाई हामीले सोध्यौँ, आमाले आमाको थर हुँदाहुँदै त्यसको सट्टा बच्चाको थरमा माओलीको लेख्ने भन्ने सोच तपाईँलाई कसरी आयो?